नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल नौ ग्रह सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसै गरी बाह्र राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईँले यो साता तपाईँको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईँको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईँको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 वैशाख 16 वैशाख 22 राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता तपाईँले धेरै अवसरहरू प्राप्त गर्नुहुनेछ, जसले तपाईँको करियरमा उच्च स्थान हासिल गर्न मद्दत गर्नेछ। यो साता व्यापार लेनदेनमा सावधानी अपनाउनु पर्नेछ। सरकारी जागिरमा हुनुहुन्छ भने पदोन्नतिको अवसर मिल्नेछ। व्यापार व्यवसायमा पनि उतार चढाव आउनेछ। नयाँ गाडी वा नयाँ घर खरिद गर्ने सम्भावना छ। यो साता तपाईँले आफ्नो क्रोध र बोलीमा नियन्त्रण राख्नुपर्नेछ। साताको सुरुमा केही धैर्यता अपनाउनु पर्नेछ। आफ्नो कामलाई विस्तार गर्न अरूको सहयोग लिनुपर्ने हुनसक्छ। आफ्नो उत्साह नियन्त्रण गर्नुहोस्। समस्या समाधानका लागि नियमित रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नु उचित हुन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता आम्दानीका नयाँ स्रोतहरू उपलब्ध हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। तपाईँले गरेका प्रयासहरूले चाँडै तपाईँको पक्षमा परिणाम ल्याउनेछन्। लामो समयदेखि चल्दै आएका सम्पत्ति सम्बन्धी समस्या समाधान हुनेछन्। यो साताको प्रारम्भमा तपाईँले कार्यस्थलमा समस्याको सामना गर्नुपर्नेछ। बुधबारपछि तपाईँले धेरै आराम पाउनुहुनेछ। कतिपयले आफ्नो जागिरबाट राजीनामा दिनुपर्ने हुन्छ। जिद्दी नगर्नुहोस्, शान्त रहनुहोस्, अन्यथा तपाईँ यो हप्ता समस्यामा पर्नुहुनेछ। यो साता आमाको स्वास्थ्यमा ध्यान दिनुहोस्। तपाईँलाई विशेष गरी अनलाइन गेम र बेटिङ बजारबाट टाढा रहन सल्लाह दिन्छ। यो साता तपाईँको लागि राम्रो छैन। आर्थिक नोक्सान हुनेछ। घरमा धार्मिक कार्य सम्पन्न हुनेछ। आध्यात्मिक जीवनको आनन्द मिल्नेछ। आफन्त तथा साथीभाइको आवत जावत हुनेछ र परिवारमा हर्षोल्लासको वातावरण बन्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता तपाईँले आफ्नो करियरमा राम्रो प्रदर्शन गर्नुहुनेछ। हाकिमको सहयोगले सेवामा पदोन्नतिको सम्भावना छ। कार्यस्थलमा मानिसहरू तपाईँसँग खुसी हुनेछन्। तपाईँले आफ्नो करियरको बारेमा नयाँ लक्ष्यहरू बनाउनुहुनेछ र ती लक्ष्यहरू पुरा गर्न प्रयास पनि गर्नुहुनेछ। व्यापारीहरूले आफ्नो कम्पनी विस्तार गर्नुहुनेछ। यो साता तपाईँले आफ्नो कार्यशैलीमा केही परिवर्तन ल्याउने प्रयास गर्नुहुनेछ। बुधबार र बिहिबार लगानीमा जोखिम नलिनुहोस् र सेयर बजारबाट दूरी कायम गर्नुहोस्। तपाईँको प्रेम जीवन सुखमय रहनेछ। यो साता पत्नीको स्वास्थ्य बिग्रन सक्छ। सतर्क रहनुहोस् र चिकित्सकको सल्लाह लिनुहोस्। राजनीतिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो पार्टीको प्रवर्धन, मेहनत र नयाँ व्यक्तिहरूसँग भेटघाट हुनेछ। घर, जमिन र वाहनको सुख मिल्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। कर्कट राशि। कर्कट राशिका लागि यो साताको सुरुवात तपाईँको लागि राम्रो रहनेछ र कार्यक्षेत्रमा प्रतिद्वन्दीलाई जितेर अगाडि बढ्नुहुनेछ। व्यापारिक दृष्टिकोणले यो साता तपाईँको लागि प्रगतिशील रहनेछ। शुक्रबार र शनिबार पैसाको लेनदेन नगर्नुहोस्, घाटा हुनेछ। महिला साथीसँगको भेटघाटले तपाईँको भाग्य बढ्नेछ। बुबाको स्वास्थ्यका लागि अस्पताल जानुपर्ने हुनसक्छ। घरासी कामका महत्त्वपूर्ण निर्णयहरूमा पनि तनावको स्थिति रहनेछ। जग्गा जमिन सम्बन्धी कार्य सफल बनाउन कठिनाईको सामना गर्नुपर्नेछ। प्राविधिक, इन्जिनियरिङ, मेकानिकलमा संलग्न विद्यार्थीहरूले विदेशमा अध्ययन गर्न जान चाहनुहुन्छ भने प्रयास गर्नुहोस्। करियरमा नयाँ अवसर प्राप्त हुनेछ। आफ्नो खानपानमा विशेष ध्यान दिनुहोस्। समस्या समाधानका लागि ओम नमः शिवायको पाठ गर्नु उचित हुन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई यो साता तपाईँको विगतमा गरिएको परिश्रमको फल मिल्नेछ। व्यक्तिगत जीवनमा आपसी सम्बन्धमा मिठास आउनेछ। केही व्यक्तिहरूसँग नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना छ। अविवाहितहरूले विवाहको प्रस्ताव प्राप्त गर्नेछन्। साझेदारी व्यवसाय आपसी विश्वासमा मात्र चलाउनुहोला। समय समयमा निरीक्षण गर्नुहोस्। चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले नयाँ अवसरको खोजी गर्नेछन्। परिवारमा आमाको खराब स्वास्थ्यका कारण कतिपयले अस्पतालको यात्रा गर्नुपर्नेछ। तपाईँलाई यो साता कतै नेतृत्व गर्ने मौका मिल्नेछ। यो साता तपाईँले आफ्नो तीक्ष्ण बुद्धिको प्रयोग गरेर आफ्नो व्यक्तित्व विस्तार गर्नुहुनेछ।
उच्च शिक्षाको लागि विदेश जानेहरूका लागि सफलता मिल्नेछ। कतिपयलाई तीव्र गतिमा गाडी नचलाउन सल्लाह दिइन्छ, किनभने यो साता चोटपटक लाग्ने सम्भावना छ। समस्या समाधानका लागि प्रत्येक दिन हनुमान चालिसा पाठ गर्नु उचित हुन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि यो हप्ता तपाईँको करियरमा नयाँ लक्ष्य प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ। काममा तपाईँको कार्यप्रणालीको जनताले प्रशंसा गर्नेछन्। हाकिमको सहयोगले पदोन्नतिको सम्भावना छ। व्यापारिक यात्रा लाभदायी साबित हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछ। ऋण, रोग र शत्रुबाट मुक्ति मिल्नेछ। घर जग्गा सवारी साधन सम्बन्धी कार्यमा सफलता मिल्नेछ। घरमा शुभ कार्य सम्पन्न हुनेछन्। सन्तानबाट शुभ समाचार प्राप्त हुनेछ। साझेदारी कार्यमा विवादको स्थिति रहनेछ। लेखन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो लेखन क्षमताको उत्कृष्ट प्रयोग गर्नेछन्। यो हप्ता तपाईँलाई कसैलाई शङ्का नगर्न र आन्तरिक डरबाट मुक्त हुन सल्लाह दिन्छ। यो साता केही महिला साथीहरूले तपाईँको छवि बिगार्ने प्रयास गर्नेछन्। साथीभाइसँग पनि सजग रहनुहोस्, केही मानिसले तपाईँलाई नराम्रो बनाउन सक्छन्। समस्या समाधानका लागि ओम गण गणपताय नमः 108 पटक जप गर्नु उचित हुन्छ। तुला राशिका व्यक्तिहरूका लागि यो साता तपाईँको नियमित आम्दानीमा समस्या देखिनेछ। कुनै पनि काममा घाटा हुने सम्भावना छ। बुधबार र बिहिबार प्रियजनहरूसँग झगडा हुन सक्छ, ध्यान दिनुहोला। मनमा अशान्ति रहनेछ। यो साता प्रेम सम्बन्ध राम्रो रहनेछ। साङ्गीतिक क्षेत्रसँग आबद्ध व्यक्तिहरूले आफ्नो कला प्रस्तुत गर्ने मौका पाउनेछन्। दाम्पत्य जीवनको जिम्मेवारी पुरा गर्न सकिनेछ। घरमा शुभ कार्य सम्पन्न हुनेछन्। आफन्त इष्टमित्र तथा आफन्तबाट खुसीको खबर प्राप्त हुनेछ। काममा अलिकति लापरवाहीले घातक परिणाम ल्याउनेछ, ध्यान दिनुहोला। युवा युवतीले प्राविधिक तथा व्यवस्थापनसँग सम्बन्धित करियरमा राम्रो सफलता हात पार्ने सम्भावना छ। मेडिकल प्रोफेसनमा बाहिर जानको लागि बाटो खुल्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। समस्या समाधानका लागि ओम घृणी सूर्याय नमको जप गर्नु र सूर्यलाई जल चढाउनु उचित हुन्छ। वृश्चिक राशि हुनेहरूका लागि करियरको दृष्टिकोणले समय राम्रो छ। यो हप्ता तपाईँले आफ्नो व्यक्तिगत प्रगतिमा ध्यान केन्द्रित गर्नुपर्नेछ। काममा मालिकबाट विशेष सहयोग मिल्नेछ। मान सम्मानमा वृद्धि हुनेछ। पुरस्कार उपहार प्राप्त हुनेछ। इन्जिनियरिङ, व्यवस्थापन र प्रशासनिक क्षेत्रमा संलग्न युवाहरूले सफलता प्राप्त गर्नेछन्। कम्प्युटर क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्नेछन्। यो साता घर जग्गाको काम गर्ने व्यक्तिको कारोबार रोकिनेछ। यो साता केही व्यक्तिलाई वैदेशिक रोजगारीमा जाने अवसर मिल्नेछ। बिहान हिँड्नु स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ, यसलाई निरन्तरता दिनुहोस्। प्रेम सम्बन्धमा सफलता मिल्नेछ। आपसी सम्पर्कमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा विवाहको सम्भावना बढ्नेछ। समस्या समाधानका लागि दुर्गा चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। धनुराशिका व्यक्तिहरू यो साता सृजनात्मक क्षेत्रमा संलग्न युवाहरूको करियरमा विशेष प्रगति हुनेछ। यो साता आफ्नो करियरको लागि जुनसुकै योजना बनाउनुहोस्, त्यसै अनुसार सफलता मिल्नेछ। व्यक्तिगत प्रयासबाट कठिन लक्ष्यहरू प्राप्त गर्न सफल हुने प्रबल सम्भावना छ। यदि तपाईँ यस समयमा आफ्नो नेटवर्किङ बढाउन चाहनुहुन्छ भने प्रयास गर्नुहोस् र तपाईँ सफल हुनुहुनेछ। पेसाकर्मीहरूका लागि केही शुभ समाचार प्राप्त हुनेछ र केही नयाँ गर्ने इच्छा जाग्नेछ र त्यसका लागि प्रयास पनि गर्नुहुनेछ। यो साता तपाईँको व्यक्तिगत जीवनमा केही अप्रत्याशित र सुखद घटनाहरू घट्नेछन्, जसले तपाईँको मनलाई खुसी पार्नेछ। आफ्नो प्रेमीसँग गुणस्तरीय समय बिताउनुहोस्। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँलाई विवाहको प्रस्ताव आउन सक्छ। भौतिक समृद्धिमा वृद्धि हुनेछ। व्यवसायीहरूले आफ्नो सम्पर्कबाट आफ्नो व्यापारलाई अगाडि बढाउनेछन्। भविष्यका विकल्पहरूमा तपाईँको लगानी लाभदायक हुनेछ। यो साता तपाईँले आफ्नो व्यापारबाट राम्रो आर्थिक लाभ प्राप्त गर्नुहुनेछ। यो साता तपाईँको स्वास्थ्यमा सुधार आउनेछ। तपाईँ स्वस्थ महसुस गर्नुहुनेछ। समस्या समाधानका लागि ओम नमः शिवायको नियमित जप गर्नु उचित हुन्छ। मकर राशि हुनेहरूका लागि यो साता करियरको क्षेत्रमा नयाँ अवसर मिल्नेछ। तपाईँ केही प्रभावशाली व्यक्तिहरूको सम्पर्कमा आउनुहुनेछ, जसले तपाईँको जीवनमा सकारात्मक प्रभाव पर्नेछ। नोकरीमा पदोन्नति मिल्नेछ। विद्यार्थीका लागि समय अनुकूल छ। बेरोजगारले रोजगारीको अवसर प्राप्त गर्नेछन्। आफ्नो व्यक्तिगत जीवनमा आफ्नो पार्टनरसँग उत्कृष्ट भावनात्मक क्षणहरू बिताउनुहुनेछ। यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ र विवाह गर्न इच्छुक हुनुहुन्छ भने भाग्यले तपाईँको साथ दिनेछ। अविवाहितहरूको विवाहको अवसर मिल्नेछ। अफिसमा तपाईँका सहकर्मीहरू र मातहतका कर्मचारीहरूले तपाईँलाई सहयोग गर्नेछन्।
यदि तपाईँ आइतबार कतै यात्रा गर्नुहुन्छ भने सावधानीपूर्वक यात्रा गर्नुहोस् वा गर्दै नगर्नुहोस्, किनभने तपाईँ अनावश्यक समस्यामा पर्नुहुनेछ। यो साता तपाईँका केही बहुमूल्य वस्तुहरू हराउन सक्छन्, त्यसैले सावधान रहनुहोस्। यो साता केही व्यक्तिहरूले आर्थिक समस्याको सामना गर्नुपर्नेछ। तपाईँको लगानी गतिविधि गलत छ, यसले निश्चित रूपमा तपाईँको आर्थिक घाटा निम्ति आउनेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो साताको प्रारम्भमा धेरै पक्षबाट लाभको स्थिति रहनेछ। तपाईँलाई तपाईँको योजना समयभन्दा पहिले खुलासा नगर्न सल्लाह दिइन्छ, अन्यथा तपाईँले सफलता पाउनुहुने छैन। तपाईँले आफ्नो साथीलाई सहयोग गर्नुहुनेछ र उसको व्यापार सफलतामा साझेदार बन्नुहुनेछ। यो समयमा करियरमा केही परिवर्तन हुनेछ। तपाईँको कामबाट तपाईँको मालिक सन्तुष्ट हुनेछन्। तपाईँले आफ्नो स्थान परिवर्तन गर्ने सम्भावना पनि छ। व्यापार व्यवसायमा आम्दानी र खर्चमा समानता रहनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। पेसाकर्मीले रोजगारी पाउनेछन्। पत्नीसँग कुनै कुरामा मनमुटाव हुन सक्छ। पैतृक व्यवसायसँग सम्बद्ध व्यक्तिहरूले आफ्नो व्यापार विस्तार गर्ने योजना बनाउन सक्छन्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु र सूर्यलाई जल चढाउनु उचित हुन्छ। र राशिफलको अन्तिममा र अन्तिम राशि मीन राशि। मीन राशिका व्यक्तिका लागि यो साता करियरको क्षेत्रमा प्रगति हुनेछ। पहिले योजना बनाएको काम पुरा हुनेछ। काममा जिम्मेवारी बढ्नेछ। यो साता कार्यस्थलमा कम कामका कारण धेरै मेहनत गर्नु पर्दैन। यो राशिका केही व्यक्तिहरू विदेशमा काम गर्न उत्सुक हुनेछन् र भिसाको लागि प्रयास गर्नेछन्। एक्लै काम गर्ने इच्छाले यो साता सफलताको बाटो खोल्नेछ। यो साता उपलब्धिको कदर र परिवारका सदस्यहरूको सफलतामा हर्षित हुनेले सम्बन्धमा नयाँ जीवन थपिनेछ। सरकारी ठेकेदारका रूपमा काम गर्ने व्यक्तिको आर्थिक अवस्था मजबुत हुने केही विधेयक पारित हुनेछन्। व्यापारमा जोखिमपूर्ण सम्झौता नगर्नुहोस्। गत सातादेखि सानातिना विषयमा चलिरहेको व्यक्तिगत जीवनमा देखिएको तनाव हट्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। अविवाहित हुनुहुन्छ भने विवाहको प्रस्ताव आउनेछ। नयाँ लुगा र गहना प्राप्त हुनेछ। परिवारसँग घुम्न र रमाइलो गर्ने अवसर मिल्नेछ। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमको जप गर्नु उचित हुन्छ। हस्त, यो साताको राशिफल यति नै। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्ते।